दर्शक दर्शकृन्द नमस्कार स्वागत छ तपाईँहरूलाई यस डिएन तयारी युट्युब च्यानलमा दर्शक हिजो अघि जस्तै आज फेरि तपाईँहरूको माझमा हामी एउटा नयाँ विज्ञापन लिएर उपस्थित भएका छौँ हजुर साथीहरू यो विज्ञापन भने स्थानीय स्थानीयताको रहेको छ यसमा खास गरी प्राविधिक पदहरूको माग गरिएको छ यस विज्ञापनबारे सम्पूर्ण जानकारीहरू यदि तपाईँहरू चाहनुहुन्छ चा। लिन चाहनुहुन्छ भने यो भिडियो हेर्नु होला सम्पूर्ण जानकारीहरू म यस भिडियो मार्फत दिनेछु त्यसो भए साथीहरू जाउँ अब हामी आफ्नो विज्ञापनतर्फ साथीहरू तपाईँहरू आफ्नो स्क्रिनमा हेर्न सकिराख्नुभएको छ होला यहाँ निजगढ नगरपालिका नगर, का, नगर कार्यपालिकाको कार्यालय निजगढ बाह्र चलानी नम्बर हेर्न सक्नुहुन्छ फोन नम्बर यता हेर्न सक्नुहुन्छ मिति आजा मिति दुई हजार अस्सी वैशाख एक्कीस गति को दिन प्रकाशन भारत विज्ञापन हो सेवा करार कर्मचारी माग संबंधी सूचना नगर कार्यपालिका को मिति दुई हज़ार उनासी बाह महीना सात गति को बैठक को निर्णयअुसार नगरपालिक पद र संख्या में निजगढ़ अंतर्गत कामकाज करनेगरी गर तपसिल बमोजिम को जनशक्ति को सेवा करारमा लिने निर्णय भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र परीक्षा बापत तोकिएको राजस्व तिरेको राशि सहित दरखास्त दिन हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ साथीहरू पन्ध्र दिनभित्र यसको विज्ञापनको फार्म भन्ने भने पन्ध्र दिन मात्र म्याद रहेको छ राजस्व तिरेको राशि सहित तपाईँहरूले फार्म भर्नुपर्ने छ साथीहरू यहाँ कुन कुन पदको लागि खुलाइएको छ भने यहाँ हेर्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा तपसिल विज्ञापन नम्बर दिएको छ पद दिएको छ ता दिएको छ सङ्ख्या दिएको छ लाग्ने दस्तुर कति दस्तुर लिएर रा, राजस्व लिएर यसले फार्म भर्नुपर्ने छ यसको फार्म भर्नुपर्ने छ भन्ने यहाँ दिएको छ विज्ञापन नम्बर तिन पद भनेको कृषि स्नातक ता भनेको अधिकृत छ छैठौँ मागपत्र सङ्ख्या भनेको एक लाग्ने दस्तुर भनेको रु एक हजार त्यस्तै विज्ञापन नंबर चार भेटनरी डाक्टर पशु चिकित्सक ताधिकृत छैठों संख्या को एक लगने दस्तूर बने को एक हज़ार तस्त पांचों नंबर विज्ञापन नंबर पांच हेन सकून कंप्यूटर अपरेटर तहत संख्या को एकजना को मागर तस्तने दस्तूर बने को पाँच सौ तस्त विज्ञापन नंबर छः स्टाफ नर्स पांचौ तकपत्र संख्या को लगने दस्तुर ध्वनि को रूपांश है तस्ते हेल्थ एसिस्टेंट को पांचौता संख्या बने दुईजना लगने दस्तुर बने को पांच सौ अहेवा को, को लगी ता चौथो मार्गपत संख्या बने दुईजना लगने दस्तुर बने को चार सौ तस्ते अनामी को लगी दुईजना को मागर ता चौथो ता हो साथी लगने दस्तुर बने चार अब तब हेन सकूल न्यूनतम योग्यता के चाहिए नागरिक होने रि स्नातक को लगी सरकार प्राप्त शैक्षिक संस्थाट कृषि विज्ञान में स्नातकता बेसिक सरी बीएससी एग्रीकल्चर वा एग्रिकलचर वो सरा विषय में उत्तीड़ जिससे भेटनरी डाक्टर को लगी सरकार प्राप्त शैक्षिक संस्था पशु चिकित्सक विषय में स्नातकता बीभिएस एंड एच उत्तीर्ण गरी पशु चिकित्सा परिषद में दर्ता जैसे कंप्यूटर ऑपरेटर को साथीपरकार मान्यता प्राप्त शिक्षण संस्था कंप्यूटर विषय लिए पदवीढ़ता प्रमाणपत्रता वो सदा उत्तीर्ण प्राप्त शिक्षण संस्था पदवीढ़ता प्रमाणपत्रता वोसरा उत्तीर्ण गई रजिस्टर्ड संस्था कमती में छः महीना को कंप्युटर तालीम प्राप्त, हुआ। वने। प्राप्त वा यो दुईटा मध्ये छैन भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रविधता प्रमाणपत्र वा सोच राउत्तीर्ड गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल्ड म्यान पावरको लागि सञ्चालित छ महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुन् हुनुपर्छ यो तिनवटा मध्ये एउटा तपाईँहरूलाई तपाईँहरूसँग हुनैपर्छ सा साथीहरू फ्रीबाट हेर्नुहोस् नेपाल सरकार प्राप्त शिक्षा संस्था कंप्युटर विषय लिए पदवीढ़ता प्लस टू गर्स व डिप्लोमा पढ़े प्राप्त शिक्षण संस्था पदवीढ़ता प्रमाणपत्र पर व सौसला उत्तीर्ण करी विज्ञान तथा पदविधि मंत्रालय सीमी स्किल्ड मैन पावर ट्रेनिंग होती तस्ते स्टाफ नर्स को लगी सरकार प्राप्त शिक्षण संस्था स्टाफ नर्स कोर्स उत्तीर्ण गति संबंधित परिषद में दर्ता तस्ते हेल्थ असिस्टेन्ट को लगी सरकार प्राप्त शिक्षण संस्था हेल्थ असिस्टेन्ट कोर्स उत्तीर्ण गे संबंधित परिषद में दर्ता होना पाथी सा मैं आग्रह करना चाहे यदि तैयार एसडीएन तैयार यूट्यूब चैनल में ना कृपया कर दि एन तयारी छ च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि आगामी दिनमा हामी यस्तै ल्याएका नयाँ भिडियोहरू तपाईँहरूको माझमा सबभन्दा पहिला पुगोस् त्यस्तै साथीहरू आयवाको लागि हेर्न सक्नुहुन्छ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट आयवा कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको अनामी अनामीको लागि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट अनामी कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्छ साथीहरू तस्ते उमेदार बने को अठारह वर्ष पूरा भई पैंतीस वर्ष ननाग के महिला को हक में भी अठारह वर्ष पूरा भई चालीस वर्ष न नागको तस्त आवेदन बुझाने स्थान बने नगर कार्यपालिक कार्यालय निजगढ़ बारह तस्त पेश कर आवश्यक कागजात उम्मीदवार को व्यक्तिगत विवरण शैक्षिक योग्यता को नेपाली नागरिकता को प्रमाणपत्र अनुभव को प्रमाणपत्र दस्तुर बुझाई नगदी रसीद तथा मथिलो योग्यता शो को प्रमाणपत्र को प्रतिलिपि चाहिन्छ साथीहरू सम्पर्क नम्बर हेर्न सक्नुहुन्छ तपाईँहरूले केही समस्या भयो केही बुझ्नु भएन भने यसमा फोन गरेर सोध्न सक्नुहुन्छ अथवा हामीले कमेन्ट गर्नुहुन्छ हामी रिप्लाई मार्फत बुझाउने प्रयास गर्नेछौँ साथीहरू तलब सुविधा भनेको नगरपालिकाको नियमअनुसार हुनेछ परीक्षाको किसिम भने निजगढ नगरपालिकाको करारमा कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि दुई हजार छत्तरमा तोके भयो हुनेछ अथवा तपाईँहरूले यस फोन नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ साथीहरू त्यस्तै सूचनामा उल्लेखित भए भएबाहेकका अन्य विषयहरू यस नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको संयोजकतामा रहेको करारमा प्राविधिक कर्मचारी सिफारिस गर्न गठित समितिले निर्धारण गरे बमोजिम हुनेछ भने यति थियो साथीहरू यहाँ निरौला प्रमुख प्रशासकीय अधिकृत साथीहरू यदि तपाईँहरूले केही भएको छैन भने हामीले कमेन्ट गर्नुहोस् हामी रिप्लाई मार्फत तपाईँहरूले बुझाउने प्रयास गर्नेछौँ र फेरिबाट भन्न चाहे यदि तपाईँहरू यस डिएन तयारी युट्युब च्यानल च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि आगामी दिनमा हामीले अपलोड गरेका यस्ता गोर्खापत्रका वस्तुगत प्रश्नोत्तरहरू वा नयाँ विज्ञापन जानकारीमूलक भिडियोहरू लोकसेवाका भिडियोहरू तपहर को में तुरंत पगोस् आज लिखी वह मिदा लिना चाहूँ हस्त धन्यवाद साथी